अरूसँग बिहा गर्ने डिसिजन लिइसकेको थिएँ, अब के गर्ने, अब डिभोर्स साइन हुन्छ, खस खस डिभोर्स साइन हुन्छ, त्यसपछि चाहिँ छुट्टा राजा किस्मत बिना राजा ए गाइस कसो खबर थायो, सबजना एकदम सन्चै होला, आराम नै होला, म पनि सन्चै छु, आराम छु, घरमा पनि झट्का छु। आज फेरि मौसम यस्तो पानी आउने जस्तो भएको छ क्या, अन्त हेर्न सक्नुहुन्छ, आमा रुख त सब काटेर सिधाइको केटाहरूले भए यस्तो भने एकछिनमा एक महिना पनि एक हप्तामा एक हप्तामा सिधाइदियो पुरा सालहरूलाई, अनि बिल्डिङ बोल्छ होला मलाई आज आसमा भने ठिक छ, बिल्डिङ हुन्छ त्यहाँ पनि, बिल्डिङ नभएको ठाउँै छैन कि, त्यही भएर चाहिँ पानीको पनि यस्तो कहिले गर्दा यस्तो सुक्खा परिन्छ बेङ्गलमा, पिछले बारी हो यस्तो सुक्खा परिदिएको थियो क्या, अब माथिबाट बारिसबाट आएको पानी तल जाने नै सबै ठाउँ यस्तै पुरा भयो, यस्तै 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 भयो भने कहाँबाट जाने हो त, आज अझ पानी आउला जस्तो भइहाल्छ भन्नु त, अब हेरौँ, हिजो आएको थियो आउनु त, तर आज पनि आउँछ जस्तो लागिरहेको थियो, छिटछिटो पुग्नु पऱ्यो नत्र पनि ढिलो पुग्यो भने त पानी पारेको बारिस नै आयो, बाटैमा पानी आइदियो भने त बाटैमा रोकिनु फटाफट जानु पऱ्यो। आज फेरि हाम्रो भाइसको यो कसले पो भात दिए रहेछ यार, पुरा लुज भइहाल्छ यार, हिजो कसले पो ऊ गरिदिएर रहेछ क्या, बेटर दिएर रहेछ, मलाई थाहै नै फेरि हिजो चलाउन लागेको यताउति यस्तो भयो साल, यस्तो यस्तो गरेको के भयो भन्छु त पुरा यार, हल्कै भइसक्यो यसलाई, अब टाइट गराउनु पर्ने हो, एकदम गएर बाटो यस्तो भइरहेको क्या मस्त होइन, पुरा एरिया नै चिसो भइरहेको छ पुरा, जाने बेला सोच मलाई ट्राफिक हेर न यस्तो विकडेमा यति ट्राफिक हुन्छ नि पुरा खत्तम पुरा क्या, यति पुरा सब मान्छे निक्लिआउँछ नि त बाहिर, त्यही भएर क्या, अनि यो बसलाई चाहिँ के भइरहेको छ खै बिग्रे जस्तो छ। फाइनली काम सब सिद्धियो अनि मस्त टाइम बसेर आएको थियो, आज पनि त्यस्तै काम चलिरहेको छ क्या, अनि भएर त यस्तो हावा चलाएको छ होइन, कुरा पानी आउँछ कि जस्तो लागिरहेको छ मलाई, खाउन त होइन, अँधेरो अँधेरो भयो आएको पुरा, अब छेम पनि बजी आएन क्या, यस्तो पुरा पानी आउने जस्तो भएको छ, मलाई आउने जस्तो लागिरहेको आज पानी छे पनि बजी आएन, यस्तो अँधेरो भइसक्यो अहिले भएर, यस्तो छ होइन, आज उसले फेरि काम भनेपछि होटल नलोके खत्तम हो, खत्तम एक पनि काम चलाइ, बिहानबाट चार पाँचवटा मुभी एरियाले फर्स्टमा मैले यो अनि कबड्डी 4 हेरेको थिएँ होइन, त्यसपछि कबड्डी 3 हेऱ्यो अनि त्यसपछि फेरि कबड्डी 4 हेर्नु आएको छ, मेरो फेभरेट मुभी भने कबड्डी 4 हो, कबड्डी 4 जारी यिनी भयो दाइ सबै मुभी के, जति हेऱ्यो कबड्डी 4 त जति हेऱ्यो पनि म गर्न क्या, यस्तो त्यो तिनचोटि भइगयो होला हेर्न आएको, कन्टिन्यू हो जा कबड्डी बिचमा कबड्डी 3 हेरेको छ, त्यसपछि अरू त्यो के अरे त्यो सिक्वेन्सलाई एक बार म्याच राखौँ भनेर कबड्डी 3 कबड्डी 4 टक्क हेरौँ भनेर त्यहाँबाट अगाडि जाने कबड्डी 4 हेर्नु आएको, अनि बाहिर चाहिँ यस्तो पुरा मौसम भएको छ क्या, पानी आउला जस्तो अँधेरो अँधेरो, अनि बिहानबाट 3rd अर्डर आएको अहिले, छ बज्न खाने बज्नु त 3rd अर्डर आएको अहिले होइन, केक आएको रहेछ रेड भेलभेट, आज मैले त्यति खासै अर्डर पनि छैन कि, एउटा खत्तम अर्डर भनेपछि लेस चाहिँ हो कि पुरा, कस्टमर छन् न अर्डर छन् बेकार छ पुरा, त्यही भएर चाहिँ अलि बिजनेस पनि अलि खत्तम खत्तम चल्यो भएको थियो, हिँड्दै हुन् हुन्छ रेड भेलभेट पनि पुरा, यो चाहिँ रेड भेलभेट यो चाहिँ यस्तो दामी हुन्छ होइन, रेड भेलभेट यो केक चाहिँ बपाल हुन्छ खानामा पनि, यस्तो दामी क्या पुरा आइसक्रिम गयो, यस्तो खतरा हुन्छ, एक्चुली लगेर मैले घर लगेर गएको त्यही बेला खाएको थिएँ, ए वान खोल्यो बडे ए वान दामी हुन्छ यो, अनि लोटस बिस्को पनि यिनीहरू नि केक खतरा खतरा हुन्छन् क्या, बर्थडे केक टप्पर खानु यो चाहिँ हाम्रो बर्थडे केक टप्पर होइन, टक्क राख्दिने हेर्न सक्नुहुन्छ हजुर, खाने हो क्या, एडिबल हो खान सकिन्छ यसले, हेर्न सक्नुहुन्छ होइन, अनि यसलाई यस्तो टक्क राखिदियो यहाँ होइन, यस्तो राख्ने टक्क यस्तरीकै पुरा यसलाई खान पनि सक्छ मान्छेहरूले, एकचोटि प्याकिङ साइकिङ गर्नुबाट
बस्दा बस्दा खत्तम भइगयो क्या पूरा काम चलेको छैन के गर्नु भन्नुहुन्छ नि बसेको फिल्म हेऱ्यो त्यति हो काम हेऱ्यो आज भोलि त चले पनि त फेरि अब उल्टी हुन्छ नि अब नाइट पहिला गर भन्छ नाइट अरूसम्म त अरूसम्म त भन्ने खाना नाइट गर भनेर अब पहिला भन्ने हो नाइट गर भनेर नाइट गर भने त खत्तम भइहाल्छ त्यहाँबाट सुत्नु पनि पाउन्न भोर मात्रै होइन लगास रेडी सेडी भयो होइन अर्डर त रेडी भयो थर्ड अर्डर हो कि फेरि बिहानबाट तिस्रो अर्डर हो कस्टमर पनि दुई तिनवटा मात्र आएको थियो त्यो दादा आएन त्यस्तो छ आज भोलि काम दाम खुसी दिने हो तिम्रो राजा बुढा हाम्रो सेफ साहबको चाहिँ अब छोरो हो कि छोरी हुने हो सेफ साहबको चाहिँ छोरी हो कि छोरी हुने हो छोरी अब के हुन्छ होइन खुसीको खबर भएको छ एकदमै होइन अब भाउजूको अलि खुट्टा भारी भयो भन्ने सुन्छु के अरे म कहीँ कहीँ यताउता त मैले ऊ सुने आएन हजुर के अरे एक्ज्याक्ट सुने आएन कहाँ हावामा उड्दै आयो भने कुरा नि हो सुन्छु म सुनेको थिएँ मैले जस्तो छो भाउजू भाउजू हाम्रो भाउजू भयो के खुट्टा भारी सुन्दैन थाहा छैन त्यो त बुझ्नुपर्ने कुरा हो त राजा सुनले जाँदै खुट्टा भारी भन्यो भने त कति कुरा बुझ्दैनौ तिमी एकचोटि कन्फर्म गर्नु पऱ्यो के कस्तो छ भन्नु नै हो कि रियालिटी हो कि होइन कि होइन त्यस्तै गरिब रहन कि मटङ्ग के हो राजा कुराकानी के हो कुराकानी तयार अब यस्तो रियालिटी हो भने त अब म त भइसकेको के अरे कहाँ त्यहाँबाट त्यहाँ जान्ने दादा भोलि किन होइन यार राजा यस्तो समयमा त अलि अब मेरो टङ्क भाइ अझ डुबाएर काका बन्ने अरे त्यही खुसीमा चाहिँ उसले खिलाउनु लागेको छ होइन भाउजू चाहिँ अब एउटा सन्तान उत्पत्ति हुने भयो भाइको घरमा हुँदैछ के अरे फ्यामिली के अरे फ्यामिली बढ्दैछ भनौँ न फ्यामिली बढ्दैछ भाइहरूको अनि खुसी खबर चाहिँ एकदम के हो रियालिटी हो कि होइन लगाइदियो एकचोटि अब भाइले बनाउँछु त्यसपछि खाना पऱ्यो मस्तसँग खुसीको यसले यसले खिलाउनु लाग्छ यसको नाममा हो यसले पैसा पे गर्ने हो यसको यसले खिलाउने हो राम्रो बनाएछ बाबा मस्त हान्नबाट भक्क पनि लाग्छ कि बिहानबाट यहाँ लगाए बडो दिनका बाद आज चाइनिज खाने चाइनिज त होइन हामीले एकदम ऊ बनायो हो क्या भुटेको भात जस्तो हो क्या चाइनिज नखाऊँ भन्नु चाइनिज पुरा दामी छ यो त फेरि न दाइको के हो यार भन्नु साथी भन्नु दाइको सीता भन्नु लागेको थियो नि त के हो दाइ सीता उसो के दाइको उनी के भरो दाइको आज बुढिया नाराज है किस बात पे नाराज है थोड़ा बक्सिस
तो दोस्तों आज हमारी बुढ़िया नाराज है नाराज है उनको मनाते हैं थोड़ा तेरे बच्चे पैदा होने वाले अब ते हमरो छ अहिले भाई आफ्नो भाइ भाइको त के छैन हाम्रो दिमागले नै मेरो पण्डाले मान्ने मान्दैन भन्ने और तोरु बाबु केरे केरे अर्को बेगर पिया होला के भन्छ होला ल साच्चै हो भन्त है हो भने त के भन्ला दिन राम्रो भन्त डिटेल भिडियो हालिन्छ हुन्छ भाइ भन्न त अरूसँग बिहा गर्ने दिउँ न ल खै सीताले चाहिँ अरूसँग बिहा गर्ने डिसिजन लिइसकेछन् अब के गर्ने अब दिवस साइन हुन्छ खसखस दिवस साइन हुन्छ त्यसपछि चाहिँ छुट्टा पत्र यति नै त इन्को र इन्को अनि मेरो लाइफ यति नै यही सबै छ हाम्रो साथ अब ल जाउँ एक बार उसले बोला बोला क्या मिलन ल यहाँ भने लाइज फाइनली भिडियो यतिसम्म रहेको थियो हिजो एन्डिङ बनाउन पाएन किनकि भिडियो सिडियो बनाउने मेरो ला अलि राति भयो राति भएर त त्यहाँबाट लाइट पनि भयो त्यही भएर भिडियो एन्डिङ भिडियो बनाउन पाएन अनि ठिकै त के कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नु होला अनि राम्ररी सब्सक्राइब पनि गरिदिनु होला गएर च्यानललाई भन्दै आजको ब्लगमा एन्ड गर्न गइरहेको छु ल गाइज बाई बाई